नमस्कार, स्वागत छ दर्शक न्यारोटाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय दिनुभएको अभिव्यक्तिमा हामी केन्द्रित बनिरहेका छौँ। यति बेला हामी सबैलाई थाहा छ मुलुकमा कोरोनाको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। आज मात्रैको कुरा गर्ने हो भने पनि 8,850 जना कोरोना संक्रमित भएका छन् भनेदेखि लगभग हरेक दिन जस्तो एभरेजमा हामीले चाहिँ क्याल्कुलेट गर्ने हो भनेदेखि 50 जनाभन्दा बढी, आजकै कुरा गर्ने हो भने 52 जनाको मृत्यु भएको अवस्था रहेको छ। यद्यपि हामी सकारात्मक पक्षबाट हेर्ने हो भने धेरैभन्दा धेरै निको भएर संक्रमण मुक्त भएको अवस्था पनि छ, त्यो कुरालाई पनि नकार्न सकिन्न। तर त्यसो भयो भन्दैमा फैलावट जुन रूपमा फैलिरहेको छ त्यसलाई पनि हामीले चाहिँ नजरअन्दाज गर्न भने अवश्य पनि मिल्दैन। पछिल्लो यो घडीमा भारतकै कुरा गर्ने हो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तर्राष्ट्रिय क्षेत्रसँग सहयोगको लागि याचना गरेको तपाईँ हामी सबैलाई थाहा छँदैछ। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यति बेला अहिलेको बेलामा वर्तमान परिस्थितिमा सम्भवतः यदि हामीले अन्तर्राष्ट्रिय समुदायको सहयोगलाई गुहारेको भएदेखि धेरै मित्र राष्ट्रहरूबाट हामीलाई सहयोग प्राप्त पनि हुन्थ्यो होला। र त्यो माहौल बनाउनको लागि हिजो एउटा समय पनि आएको थियो प्रधानमन्त्री सामु अमेरिकी समाचार संस्था CNN ले छोटो अन्तर्वार्ता पनि लिएको थियो र त्यस विषयमा चाहिँ नेपालमा फैलिरहेको कोरोनाको विषयमा कुराकानी भएको थियो। त्यति बेलामा उनले भनिदिए सरकारले आफ्नो तर्फबाट काम गरिरहेको छ, कोरोना अन्डर कन्ट्रोलमा आइसकेको अवस्था रहेको छ, कन्ट्रोल हुँदैछ कोरोना, तर आम सर्वसाधारणको लापरवाहीको कारणले गर्दाखेरि कोरोना भयावह बन्यो भनेर चाहिँ भनिदिए हाम्रा प्रधानमन्त्रीले अन्तर्वार्ताको क्रममा, त्यो छोटो अन्तर्वार्ताको क्रममा। सम्भवतः उनले त्यो प्लेटफर्मलाई यदि सहयोगको लागि अपिल गरेका भएदेखि धेरै हदसम्म चाहिँ सकारात्मक बन्थ्यो पनि होला। यद्यपि उहाँले त्यसो गर्नु भएन, उल्टै दोष जति सर्वसाधारणमाथि चाहिँ थोपरिदिनु भयो कि राजनीतिक नेतृत्वले, राजनीतिक दलले चाहिँ के साँच्चै नै कोरोना भाइरसबाट मुलुकलाई मुक्त गर्नको लागि काम गरेको थियो त? यदि पछिल्ला केही गतिविधिहरू हेर्ने हो भने, एमालेकै बैठकहरूलाई हेर्ने हो भने, त्यस्तै गरेर चाहिँ माडीमा राम मन्दिर बनाउने कुरालाई हेर्ने हो भनेदेखि, त्यस्तै गरेर धरहराको उद्घाटनलाई हेर्ने हो भनेदेखि के सरकारी पक्षले चाहिँ साँच्चै नै संवेदनशीलता अपनाएको थियो भन्ने पनि यति बेला चाहिँ थुप्रै प्रश्नहरू तिर्सिएको अवस्था रहेको छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ कि उनले, प्रधानमन्त्रीले जे भने जस्तो किसिमको अभिव्यक्ति उनले चाहिँ CNN मार्फत राखे अन्तर्राष्ट्रिय समुदाय सामु, कतिसम्मको त्यो सही थियो, कतिसम्मको त्यो गलत थियो, त्यसको विश्लेषण गर्ने जिम्मा आज हामी यहाँहरूलाई छोड्दैछौँ। यहाँहरूको विचार हामी यसै विषयमा जान्ने प्रयत्न गर्नेछौँ। तर सबैभन्दा पहिला यहाँहरूको विचार जान्नुभन्दा अगाडि हामीले यही विषयलाई समेटेर यो एउटा रिपोर्ट तयार गरेका छौँ। आउनुहोस् यो रिपोर्ट सर्वप्रथम यहाँहरूको लागि। कोरोना महामारीका विषयमा विभिन्न अभिव्यक्ति दिएर विवादमा आइरहने प्रधानमन्त्री केपी शर्मा ओली पुनः एकचोटि विवादमा तानिएका छन्। अमेरिकी टेलिभिजन संस्था CNN लाई अन्तर्वार्ता दिँदै महामारी फैलनुमा सर्वसाधारणको लापरवाहीलाई मात्र दोषी देखाएपछि प्रधानमन्त्री आलोचित भइरहेका छन्। The negligence among the people was increased and because people thought that it is controlled already and there is no problem, so for this reason again contamination and the transmission from one to another, it got opportunity, so it took again second wave. तर वास्तविकता हेर्ने हो भने कोरोना फैलनुमा सरकार र राजनीतिक दल पनि उत्तिकै दोषी छन्। महामारीको दोस्रो लहर आइसकेपछि सरकारले सर्वसाधारणलाई भिडभाडजन्य गतिविधि नगर्न सचेत तुल्याए पनि आफूले भने नियमको पालना गरेन। हेर्नुहोस् त यो दृश्य। कोरोना संक्रमण जोखिम न्यूनीकरणका लागि 25 जना भन्दा बढी भेला हुन नपाउने नियम ल्याएपछि भएको रामसीताको मूर्ति माडी पठाउने रथयात्राको कार्यक्रम स्वयं सरकारले गरेको थियो। आफैले बनाएको कानुनको धज्जी उडाएर भएको यो कार्यक्रममा सरकारका मन्त्रीहरू र उच्चपदस्थकै उपस्थिति रहेको थियो। प्रधानमन्त्री स्वयं उपस्थित सो कार्यक्रमको आलोचना भएपछि सुभाष नेमवाङले त राजपत्रमा नछापिएकोले केही हुन्न भन्न समेत भ्याए। यो अर्को दृश्य हेर्नुहोस् त, कति हतार हतारमा गरिएको थियो धरहराको उद्घाटन। उपत्यकामा निषेधाज्ञा सुरु हुनुभन्दा केही दिन अघि मात्र गरिएको यो कार्यक्रममा सयौंको संख्यामा मानिसहरू उपस्थित थिए। पूरा निर्माण सम्पन्न नै नभई गरिएको उद्घाटनमा सरकारी कर्मचारीकै बाक्लो उपस्थिति थियो।
प्रवेशद्वारमा राखिएको शिलालेखको अनावरण गरेर प्रधानमन्त्रीले लिफ्टबाट धरहराको 20औं तलामा पुगेर पुष्पवृष्टि गरेका थिए। निकै तामझामका साथ गरिएको यो कार्यक्रम भएको दिन वैशाख 11 गते संक्रमितको संख्या उच्च हुन थालिसकेको थियो। यति मात्र होइन, सरकारको लापरवाहीको श्रृङ्खला अझ अघिबाटै सुरु भएको देखिन्छ। संक्रमणको दर बढ्न थालेपछि विद्यालय बन्द गर्ने विषयमै पनि सरकारकै मन्त्रीहरूबीच किचलो थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय बन्दको सिफारिस गर्दा शिक्षा मन्त्री चाहिँ यसो भन्दै थिए, अब यसलाई आतंकित बनाएर भयभीत बनाएर लौनाले आकाशे खस्ने भयो, पाटाले धस्ने भयो भन्ने खालको यसरी चाहिँ लकडाउन गरिहाल, सबै विद्यालय बन्द गरिहाल। बन्द गरेपछि के हुन्छ? विद्यालय भन्दा बाहिर सबै नर्मल, सबै विद्यालयमा बन्द गरेर बाबुआमा अफिसमा जाने, अनि छोराछोरी घरमा, अनि त्यो छोराछोरी घरमा बसिरहन्छ, ऊ बाहिर खेल्न जानेन, बाबुआमा अफिसमा, स्कुलमा सुरक्षित हुन्छ। अझ जनस्वास्थ्यविदले कोरोनाको दोस्रो लहरको चेतावनी दिइसकेको अवस्थामा हजारौंको संख्यामा काठमाडौँ मानिस उतार्ने कार्य समेत सरकारले गरेको थियो। तत्कालीन नेकपाको प्रचण्ड नेपाल पक्षको सभालाई चुनौती दिँदै प्रधानमन्त्रीकै आह्वानमा अर्को जनसभा भएको थियो भने यो अवधिमा राजनीतिक स्वार्थपूर्तिका लागि अरू दर्जनौं सभा भए। तर सरकार भने सर्वसाधारणको लापरवाहीकै कारण कोरोना बढेको दाबी गर्न छोडेको छैन। के साँच्चै नै नेपाली जनताको मात्रै दोष हो यसरी चाहिँ कोरोनाको दोस्रो लहर भित्रिनुमा? के साँच्चै नै कोरोना महामारी हाम्रो मुलुकमा अन्डर कन्ट्रोल छ त प्रधानमन्त्रीले भने जस्तै? यसै विषयमा आज हामी यहाँको चाहिँ विचार जान्ने प्रयास गरिरहेका छौँ। तपाईहरुले पनि हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर रहेको छ 44 87 641 44 87 641 मा टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। हामीले हाम्रो आजको विषय, आजको समाचार यहाँहरुमा आज राखि नै हाल्यौं। यसै विषयमा आज हामी यहाँको विचार जान्ने प्रयत्न गर्नेछौँ। आउनुहोस्, कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार हजुर। नमस्कार। हेलो हजुर, नमस्ते हजुर। शुभ नाम के पर्यो होला? म डल्लो बोरस कार्की। हजुर हजुर कार्कीजी, भन्नुहोस् आजको यस विषयमा तपाईको विचार। जनताको मात्रै दोष हो त? सबैभन्दा पहिलो फोन लाग्यो है, हजुर फोन लाग्नु गाह्रो भइसक्यो है। हजुर भन्नुहोस्। अब अलिकति स्वस्थ पनि है, तपाईले अस्ति भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। समय थिएन, त्यही हजुर धन्यवाद हजुरलाई। तपाईलाई त्यो बेला धन्यवाद दिनु पाएन मैले, अहिले म तपाईलाई फेरि धन्यवाद दिन्छु है। धन्यवाद। स्वस्थ रहनु होला, अझै पनि हामी भन्छौँ। म त बाहिर निस्केको छैन, त्यही पनि अब यो के भन्छ, यो वेदरले, पानी पर्ने यो वेदरले गर्दा पनि होला हैन। फेरि अस्ति अस्ति पोल्युसन धेरै खायो, अहिले पोल्युसन छैन नि, एकदम सफा छ। चिसो पनि अलि बढा जस्तो, त्यसले गर्दा पनि हुन्छ नि मान्छेलाई हैन। डाक्टरहरूले त्यो पनि भनिदिनु होला फेरि हैन, एकदमै मान्छेलाई यस्तो यस्तो प्रब्लम पनि, समस्या यो वायु भएर पनि हैन। अहिले वायु पोल्युसनहरू कम भएर वायु भएर हामीले जुन पोल्युसन खाएको छ त्यो खानु नपाएर पनि यस्तो हुँदो रहेछ अलिअलि। हजुर, किनभने हाम्रो शरीरले त्यो मागिसकेको छ हैन त। ठीक छ, त्यो ती विषय नपाएर अलिकति गाह्रो हुँदो रहेछ। ती विषय आफ्नो ठाउँमा रहला। आजको विषयमा चाहिँ प्रवेश गरौँ अब कार्कीजी। ल हजुर धन्यवाद। अब आजको विषयमा चाहिँ के भनौँ भने अब यो सबै यो प्रधानमन्त्रीले भन्नुभएको भन्दा पनि यो प्रधानमन्त्रीले 100मा 90% चाहिँ झुट बोलेको, 10% चाहिँ राइट बोलेको। किनभने हामी सर्वसाधारण पनि एकदमै लापरवाही भयो के। अब यो सबैभन्दा पहिला चाहिँ यो कोरोनाको यो भारतमा लहर सुरु हुँदाखेरि नै हामीले चाहिँ सरकारलाई एकदमै धेरैसँग मिडियाबाट पनि झगझगाएको हो, प्लिज यो बोर्डर बन्द गरिदिनु, त्यहाँबाट आउने जतिलाई चाहिँ अब नेपालीहरूलाई चाहिँ पहिलाको जस्तो दुःख नदिनु, तर क्वारेन्टाइनमा राखिदिनु होइन, आइसोलेसनमा राखिदिनु, तर यो घरमा आफ्नो घरमा पुर्याइदिनु, त्यहाँ क्वारेन्टाइनमा राखिदिनु, यस्तो नगरिदिनु भनेर हामीले कति गरेको। किनभने पहिलाको वर्ष हामीले देखिसकेको हो नि त, भोगिसकेको मान्छेले त थाहा हुन्छ नि। अघिल्टोले हानेको के अरे बादललाई बिजुली चम्किँदा तर्सिन्छ, हामी नेपालीहरू त्यसो तर्सिसक्यो कि। अनि सबैभन्दा ठुलो कुरा एउटा कुरा के भने नि, हामीले चाहिँ नेपालीहरूको सबैभन्दा ठुलो अहिले बच्चाहरू आम त्यो यो अब राजनीतिकहरूको त कुरै नगरौँ यिनीहरूको त। किनभने यिनीहरू त अहिले यस्तो मान्छे मरेको, यस्तो अक्सिजनको अभाव छ, विदेशबाट अक्सिजन मगाउँदैछ, 1 महिनापछि आउँदै 1 महिनापछि अब कतिजना मरिसकेपछि अक्सिजन आउँछ, त्यो कसलाई दिने हो? त्यही नेताहरूको मुखमा कोचे भने मात्रै हो होइन। आम सर्वसाधारणलाई त काम लाग्छ जस्तो लाग्दैन। किनभने अब अहिलेको भयभीत यस्तो तरिका छ, त्यसको भने उहाँहरूको अहिले यो तामझाम देखाएर त उहाँहरू सबैको बराबर छ,
यसमा कुनै पनि कोही कम छैन, यो माओवादी पनि कम छैन, कोही पनि कम छैन। ओह्राल्ने ओर्लिने ल्याउने लाने होइन सत्ताको खेलमा यो यस्तो अभाव यस्तो हामी आम नेपाली नागरिकले चाहिँ अब चाहिँ साँच्चीकै एकदमै सोचेर बुझेर के कसलाई चाहिँ ल्याउने हो कसलाई भोट दिने हो भन्ने कुरा चाहिँ एकदम दिमाग लगाएर मात्रै के भने काम गर्नुपर्छ होला होइन। यो अब यो देखेपछि किनभने आफ्नो मरेको मान्छेलाई मात्रै थाहा हुन्छ कि कहाँ दुख्छ भन्ने कुरा। हजुर हजुर अक्सिजन नपाएर कुद्दाखेरि मान्छेलाई थाहा हुन्छ कि हामीले अब खाएर बसेर घरमा बसेर त्यो मान्छेलाई त्यति राजनीतिको कुरा गरेर ठुलो कुरा भन्छ त्यो होइन कि हाम्रो अब आफूले भोगिसकेको पहिला भोगिसकेको कुरा हो होइन। मेरो छिमेकीकोमा पनि एकदमै धेरै सङ्क्रमित छ। अब अस्ति नै हामीले जिएम सबको कुरा गर्ने जिएम सबको कुरा मैले गरिहालेँ होइन। अब मेरो छिमेकीमा त एकदमै धेरै छ, उहाँ मात्रै होइन धेरै नै छ। अब सबै होम क्वारेन्टाइनमै सबै आफ्नो होम क्वारेन्टाइनमा बसेको छ, त्यस्तो यस्तो सङ्क्रमित छ। अब उहाँहरूले चाहिँ जोक्समा उडाइरहेको छ क्या। अनि त्यस्तो भोलि पछि यहाँ त बुढाबुढी धेरै बस्ने ठाउँहरू छ, तर उहाँहरूलाई अक्सिजन पाएर घरमै मऱ्यो भने चाहिँ कसले जिम्मा लिन्छ? हजुर हजुर कार्कीजी त्यस्तो छ होइन। त्यसले गर्दाखेरि चाहिँ म अब सरकारलाई विपक्षलाई जसलाई पनि यो अहिले सत्ताको लागि कुस्ती खेलेका छन् लडाएका छन् म चाहिँ साँच्चीकै हाम्रो अब आम नेपाली नागरिकमा भीमसेन दोलखा भीमसेनमा पनि पसिना आयो भन्छन्। दोलखा भीमसेन र आम नेपाली नागरिकमा साँच्चीकै भित्रबाट मनबाट पावर छ भने चाहिँ यिनीहरू सबैलाई चाहिँ कोरोना जति सबै यिनीहरूलाई लागोस् भन्न चाहन्छु। हजुर साँच्चीकै प्रार्थना गर्छु भन्न चाहन्छु। धन्यवाद कार्कीजी, तपाईँले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। प्रधानमन्त्रीले जसरी चाहिँ सिएनएनमा आफ्नो छोटो अभिव्यक्ति दिनुभएको थियो त्यो अभिव्यक्तिको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। के साँच्चै नै नेपाली जनताको कारणले गर्दाखेरि नै यो दोस्रो लहर आएको हो, नेपाली जनता मात्रै दोषी हुन्? र त्यस्तै गरेर प्रधानमन्त्रीले जसरी भनेका छन् कोरोना अन्डर कन्ट्रोल छ भनेर भनिरहँदाखेरि त्यो प्लेटफर्मलाई सिएनएनमा जसरी उनले चाहिँ अभिव्यक्ति दिए त्यसलाई उहाँले कसरी भन्नु पर्थ्यो अथवा यो कतिसम्मको चाहिँ सही हो? आज हामी यसै विषयमा केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक आज हाम्रो टेलिफोन सम्पर्कमा अहिले हुनुहुन्छ। नमस्कार। नमस्ते रोहन सर। हजुर नमस्कार, केपीजी बोल्नुभयो? म कैलाली धनगढीबाट केपीजी भन्नुहोस्, आजको यो विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? त्यसमा अब विचार प्रष्ट रूपमा राखिदिनु पर्यो भने रोहन सर, सबभन्दा पहिला त तपाईँ अब अहिले त कैलाली जिल्लाको हकमा कस्तो छ भने साँझ फोन गरे बिहान मान्छे भेटिन्न, बिहान फोन गरे साँझ भेटिन्न। तपाईँ पहिला स्वस्थ रहनु होला। एकदम धन्यवाद हजुरलाई। आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नु होला। यस समय अहिले एकदमै खराब चलेको कारणले यो साथीभाइहरू अब तपाईँ एउटा मिडिया क्षेत्रमा भएको कारणले पनि तपाईँहरूले अलिक त बढी सचेत हुनुपर्छ। हस् धन्यवाद हजुर। अब त्यतातिर मैले तपाईँको ध्यान चाहिँ केन्द्रित गरिदिएँ। हस् धन्यवाद हजुरलाई। अनि अब यो प्रधानमन्त्रीजीको कुरा गर्नुहुन्छ भने यो भारतको ऋषिमुनिहरूको खुट्टा धोएर पानी खाएका यो देशका यो नेता बनाउनेहरू, समुद्र पारीका ऋषिमुनिहरूको खुट्टा धोएर पानी खाएका यी हाम्रा यी नेताहरू, यिनले आफ्नो बलबुतीले आफ्नो खुट्टामा उभिएको भए पो आफ्नो विवेकले काम गर्ने थियो त। यिनले बोल्छ के गर्छ के बोल्छ के? प्रधानमन्त्री जस्तो मान्छेले बोलेको कुरो त ठ्याक्कै मान्छेले कमसे कम जनताले डर मान्नुपर्ने। यो प्रधानमन्त्रीले यसो बोलेको छ है भन्ने कुरो यिनको बोलीमाथि पनि विश्वास गर्न लाग्नु छोड्यो। अब हेर्नुहोस्, किन भनेपछि बोलीमा कुनै चुक छैन। हेर्नुहोस्, प्रधानमन्त्री भनेको त माने लाग्छ हामीले बुझ्दा होइन र? हजुर हजुर। त्यसले गर्दा यो प्रधानमन्त्रीज्यूले यो मात्र यो केपी ओलीको मात्रै होइन, योभन्दा पहिला भएका पनि प्रधानमन्त्रीहरू पनि लगभग यस्तै थिए। यो किन भनेपछि यो अहिलेसम्म जे जति हामीले देख्यौँ यो आफ्नो नेपालले चाहेर नेपाली जनताले त भोट मात्रै हाल्ने रहेछ। हजुर। तर यो मन्त्री बनाउने प्रधानमन्त्री बनाउने भनेको फेरि नेपालले बनाउने, नेपाली जनताले बनाउने। यो बनाउने भनेको विदेशीहरूले बनाइदियो। कुनका मान्छेहरू को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, को प्रधानमन्त्रीको सल्लाहकार बन्ने, त्यो भनेको नेपाली जनताको चासो होइन कि त्यो विदेशीको चासो हो। तपाईँ हामीले राम्ररी यो बुझ्नुपर्छ। त्यसले गर्दा यो देश भगवान भरोसा चलेको अवस्थामा यी नेताहरूमाथि हामी चाहिँ धेरै भरोसा नगरौँ। हजुर हजुर केपीजी, जति जोगी आए कानै चिरेका भन्छ नि। हजुर। लङ्कामा सुन्छ कान मेरो बुझ्दै भनेर उखान जुन्छ नि,
अहिले देशमा तपाईँको महामारीले छोइसक्नु छैन। यी सत्ताको लागि महाभारत उठाएको छ। अक्सिजन पाएको छैन नेपाली जनताले, बेड पाएको छैनन्, उपचार गर्न पाएको छैनन्, जीव धन कसरी रक्षा गर्ने त्यतातिर ध्यान छैनन्। यिनलाई अलिकता पनि थोरै भए पनि लाज मान्नु पर्दैनन्। यी सरकारमा बस्ने मान्छेहरूले यिनले अलि त अप्ठ्यारो मान्नु पर्दैनन्। त्यस्तै हो नैतिकता। राजन भट्टराईले के बोलेको हुन्छ, तपाईँको त्यो रिमालले के बोल्छ, यो कति दिन यो के अरे तपाईँको अमृत यो के भन्छ यो के अरे सजीवन बुटी खाएर आएको हुन्छ यो सधैँभरि बाँच्नुको लागि। यो हजुर जनताको जीवनमाथि चाहिँ खेलवाड गर्न यिनलाई अधिकार दिएको छ र यो जनताले। सर मैले अब अब सकिहालेँ म। अब रहेको कुरो के भने त्यसले गर्दा यी सरकारहरूमाथि हामीले धेरै विश्वास गर्नुभन्दा पनि अब नेपाली जनता आफै पनि स्वयं सचेत हुनुपर्छ र आफै कसरी आफ्नो ज्यानलाई कसरी सेफ हुने त्यो गर्नुपर्छ। रञ्जित तपाईँ आफू पनि सेफ हुनु होला। धेरै धन्यवाद। यहाँ पनि स्वस्थ रहनु होला, हामी यति नै भन्छौँ। यहाँलाई धेरै धन्यवाद केबीजी, फोन गरिदिनु भयो, धेरै धन्यवाद। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी निरन्तर रूपमा चाहिँ यहाँलाई आजको विषय, मूल विषय भनेको हामीले जसरी प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय मिडिया माझ नेपालीहरूकै जनताकै कारणले गर्दाखेरि चाहिँ यो कोरोना भाइरस यसरी चाहिँ दोस्रो लहर आएको र त्यस्तै गरेर चाहिँ यति बेला नेपालमा कोरोना अन्डर कन्ट्रोल छ भनेर जसरी आफ्नो अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्तिलाई कसरी हेर्न सकिन्छ, उसले त्यो ठाउँमा के बोल्नु पर्थ्यो, के बोले, यस विषयमा चाहिँ हामी आजको चर्चा गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्कार हजुर, शुभ नाम के पर्यो होला? मेरो नाम चिन्तामणि भट्टराई, रत्नमाई नगरपालिका वडा नम्बर 9 इटहरा मोरङ। मोरङबाट चिन्तामणिजी। हजुर, के छ मोरङतिरको खबर यति बेला? मोरङतिर अहिले जिल्ला प्रशासन कार्यालयले निषेध आज्ञा गरिएको छ। त्यसैले बजारमा सामान्य बिहान 11 बजेको सम्ममा चाहिँ अति आवश्यक वस्तुहरू सामाजिक दूरी राखेर स्वास्थ्य सामग्री अपनाएर किनमेल गरेको देखिन्छ भने दिउँसोको अवस्थामा बजारहरू प्राय ठप्प नै छन्। केही क्षेत्रमा छिटफुट रूपमा कोरोनाका संक्रमितहरू भेटिरहेका छन्, तर पहिलेको जस्तो त्यस्तो भयावहको स्थितिमा चाहिँ हाम्रो मोरङ अहिले परिरहेको छैन। यद्यपि ढुक्कले बस्ने स्थिति पनि छैन। खुल्ला सिमाना बढी क्षेत्र जोडिएको जिल्ला परेकाले ढुक्कले बस्ने स्थिति एकदमै चिन्तामणिजी, यो बेला नै हामीले संयमता अपनाउनु पर्ने बेला रहेको छ र यहाँ पनि स्वस्थ रहनुहोस् भन्ने हाम्रो पनि अपेक्षा रहेको छ। आजको यस विषयमा चाहिँ हामी प्रवेश गरौँ। अब आजको विषयमा भन्नुपर्दा हाम्रो प्रधानमन्त्रीजीका अभिव्यक्तिहरू केही अभिव्यक्तिहरू पनि रहेका हुन्छन्, जसले गर्दा महत्वाकांक्षा बोक्नु, योजना बोक्नु, सपना बुन्नु भनेको एउटा आफैमा राम्रै पक्षता पनि हो। तर पनि प्रधानमन्त्रीज्यूका अभिव्यक्ति चाहिँ कस्तो हुन्छन् भने एउटा सामान्य कुरो गरियो भने जति कुरो भएको छ त्योभन्दा बढी चाहिँ अभिव्यक्तिहरू चाहिँ नकारात्मक भन्दा पनि बढी हावादारी अभिव्यक्ति जस्तो हुन्छन्। जस्तो उहाँले एउटा हावाबाट बिजुली निक्लिने जो जोमसोममा गएर परीक्षण गर्नुभयो, तर नेपाल जलस्रोतको धनी देश हो जसले कि हावाबाट बिजुलीको कल्पना पनि गर्नु पर्दैन। जलस्रोतमा बढी उल्लेख्य भएको देश हो, तर हावाबाट बिजुलीको पनि परिकल्पना पनि गर्नु पर्दैन। तर उहाँले चाहिँ अब लोड सेडिङ, पानीबाट बिजुली ननिस्किकन चाहिँ अब लोड सेडिङ अन्त्य हुने भयो भन्ने जस्ता यस्ता चाहिँ बढी जुन चर्चा गर्न लायक छैनन् त्यस्ता विषयलाई बढी चर्चा गरिरहनुहुन्छ। अनि पछिल्लो समयमा आएको यो कोरोनाको विषयमा उहाँ प्रधानमन्त्रीज्यूले भन्नुभएको अभिव्यक्ति चाहिँ जसलाई हिजो सरकार आफू मोज मस्ती सत्तामा रहिरहेका बेलामा यो सामान्य हाच्छिउ गरेर बेसार पानी खाएर चाहिँ ठिक हुन सकिन्छ भनेर भन्नुभएको थियो। यद्यपि स्वास्थ्यको दृष्टिकोणले बेसार पानीमै पनि हामीमा रोग प्रतिरोधक छड्ने शक्ति क्षमता बढी बढाउँछ, तर पनि सामान्य बेसार पानीले नै चाहिँ अभिव्यक्त हुन सक्छ, बेसार पानीले नै चाहिँ स्वस्थ रहन सक्छौँ भनेर प्रधानमन्त्रीको हिसाबबाट दिने जिम्मेवारी थिएन, गैर जिम्मेवारी थियो। पछिल्लो समय उहाँले दिनुभएको जो जनताले बढ्यो भन्ने खालको कुरो चाहिँ उहाँले सत्ताबाट च्युत हुँदै गर्नु परेको परिस्थितिको चाहिँ सत्ताबाट निस्किनु परेको चाहिँ आक्रोशको
अभिव्यक्ति हो कि भन्ने खालको मलाई लागिरहेको छ। हजुर हस् चिन्तामणिजी धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। सत्ताबाट निस्किन खोज्दै गर्दाखेरिको चाहिँ एउटा आक्रोशपूर्ण अभिव्यक्ति हो कि भन्ने किसिमको चाहिँ उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। चिन्तामणि अधिकारीजी हुनुहुन्थ्यो, चिन्तामणिजी हुनुहुन्थ्यो। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामीले यहाँबाट आज जान्ने प्रयास गरिरहेका छौँ कि प्रधानमन्त्रीले जस्तो किसिमको चाहिँ सिएनएनलाई छोटो अन्तर्वार्ता दिने क्रममा चाहिँ आफ्नो अभिव्यक्ति राख्नुभयो त्यो भनाइलाई कसरी लिन सकिन्छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर महादेवजी नमस्कार। भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? अब मेरो विचार त हजुर के हुनु नि, अब हजुरको के छ भन्नुहुन्छ भने नि हाम्रो यता धनुषा जिल्ला पनि अस्त व्यस्त छ। हेर्नुहोस् अब कति मान्छे घर घरैमा क्वारेन्टाइनमा बसेको छ, त्यो त टुङ्गै छैन होइन। अब यो हामीले 1.5 वर्षसम्म नि हजुर त्यो भैँसीको अगाडि जति बिन बाजा बजाए पनि कसैको केही लाग्नेवाला छैन। जति बिन बाजा बजाउनुहोस् होइन, डिजी बनाउनुहोस्, लाउडस्पिकर बजाउनुहोस्, केही छैन। एउटा कुरो के छ भनेदेखि यो कोरोनाको जुन अहिलेको जुन परिस्थिति छ नि त्यो आजको त होइन, यो त 1 वर्ष पहिलाको हो। हरेक देशमा हजुरको 3वटा 4वटा चाहिँ भ्याक्सिन एकजना मान्छेले लगाइसक्यो। हाम्रो नेपालमा हजुरको अहिले धेरै लगाएको भए 10% देखि 15%। कर्मचारी भयो, प्रशासकी भयो, डाक्टर भयो, कर्मचारी भयो, नेता भयो, त्योभन्दा त अरू मान्छेले त छुनु पाएको छैन। योभन्दा दुःखदायी कुरो के हुन्छ होइन। त्यो यो के छ भनेदेखि त्यो बच्चा रुयो भने नि हजुर त्यो एउटा चक्लेट दिएर जुन बच्चालाई अलिकता भुल्याइ गर्ने कुरो छ नि, यो भएको खासै त्यही हो। अब भ्याक्सिनको कुरो हराइसक्यो होइन। अब अक्सिजन चाइनाबाट आउने रे होइन। अब चाइनाबाट पनि अब प्लेनमा ल्याउने, कतिवटा ल्याउने, अब यो पनि कति अरबको बिल बन्ने। योभन्दा पहिला पनि त हुलदङ्गा भएकै हो, नभएको होइन। त्यसले गर्दाखेरि हजुर यो देश अन्तिम चरणमा पुगिसकेको छ होइन। यो जति कुरो गरे पनि जे गरे पनि यो सुन्नेवाला छैन। अब एउटा सङ्केत हजुरको राम्रो अहिले के आएको छ भन्नुहुन्छ भने नि, जुन अहिले यो भीमसेन गोलामा पसिना आएको छ नि हजुर, अब नयाँ मोड नेपालमा केही हुन्छ कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ हजुर। नयाँ मोड केही न केही आउँछ, केही राम्रो होला कि सङ्केत। अब राम्रो नराम्रो त थाहा छैन, तर केही न केही त हुन्छ, नहुने कुरो छैन। यही हो। तर यो हजुरको 1.5 वर्ष जति कराए पनि जे गरे पनि कसैले जति कराए पनि केही हुनेवाला छैन। किन भनेदेखि हाम्रो प्रधानमन्त्रीज्यूले नि मै वीर हो भन्नेलाई पनि सुखाइसक्यो, अनुहारै बिगारिदिनु भयो उहाँले होइन। टिभीमा पनि कम्ती हेर्नु थालिसक्यो। अब त्यस्ता वीरलाई तह लगाइसक्यो भनेदेखि नेपालको जनता कुन ठुलो कुरो हो होइन। एउटा गफ दिन्छ, भुल्याउँछ, के हुन्छ हुँदैन होइन। अब योभन्दा बढी त नभनौँ होइन। तर यो जति कराए पनि हुनेवाला भैँसीको अगाडिमा बिन बाजा बजाएर केही काम छैन। सबैले कुरो बुझिसकेको छ, नबुझ्ने कुरो छैन। तर एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि यो अन्तिम चरण हो। यो माछा हातबाट भाग्यो भने नि यो फेरि सम्हाल्नु चाहिँ गाह्रो होला जस्तो लाग्छ। त्यति हो। अब हुन्छ हस् महादेवजी धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। यति बेला हामी प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिलाई यहाँले कसरी लिनुभएको छ अन्तर्राष्ट्रिय समुदाय सामु यति बेला साँच्चै नै त्यो भन्ने अथवा चाहिँ अन्तर्राष्ट्रिय समुदाय सम्भवतः गुहारेको भएदेखि चाहिँ ठिक हुन्थ्यो, यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। यहाँको विचार हामीले जान्ने प्रयास गरिरहेका छौँ। सम्भवतः भोलिबाट एउटा नयाँ अध्यायको पनि सुरुवात हुन्छ होला मुलुकमा। भोलि 27 गते रहेको छ र के हुन्छ त्यो भोलिकै दिनले चाहिँ देखाउला। आज भने हामी केन्द्रित बनिरहेका छौँ प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिलाई लिएर। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ सर? म ठिकै छु सर। हजुर भन्नुहोस् आजको यस विषयमा चाहिँ तपाईँको विचार के छ? म मुलतानबाट दुर्गा हो। एकदम चिने हजुर दुर्गाजी। आज सर मैले भन्नुपर्दा हाम्रो प्रधानमन्त्रीज्यूले जुन राजदरबार अगाडि निषेधित क्षेत्रमा 50,000 को जुलुस निकाल्न मिल्ने उहाँ त्यसो गर्दाखेरि चाहिँ कोरोना नआउने होइन सर। अब अहिले चाहिँ कोरोना जनताले नै ल्याए भनेर चाहिँ सिएनएनमा उहाँ पानीमाथिको ओबानो भनेर उहाँले अन्तर्वार्ता दिनुभयो। यो साह्रै दुःख लाग्छ सर। हजुर। त्यस कारणले उहाँले आफ्नो गल्ती सच्याए असाध्यै राम्रो हुन्थ्यो। र एउटा जटिल कुरो के छ भने सर हामी अलिकति काठमाडौँवासी नै भएको हुनाले यो 50-60 वर्षभन्दा जेठा जो झापाका मान्छेहरू हुन्छ नि सर, हजुर हजुर,
उहाँहरूलाई 40 टु 50 2040 टु 2050 सालभित्र काठमाडौँभित्र कोठा अथवा डेरा दिन्थेन के सर। उहाँहरू असाध्यै अलिक फटा गर्ने अनि ताल परे घरबेटीको घरै पनि खाइदिने हुन्छ। उहाँले पनि यही काठमाडौँकै अब नेवारी केटी देखेर सर्ल अवगतै छ। त्यसले झापालीहरू भेट्दा पनि कोठा दियो भने कोठै घरै पनि खाइदिने। त्यसैले यो झापालीहरूको क्षेत्रगत रूपमा चाहिँ हामी नजाउँ होला, यसरी यसरी चाहिँ नबनाउँ होला कसैलाई पनि इंगित गरेर। यद्यपि हजुर तपाईँको विचार त्यसलाई उहाँले समाधि गरिदिनु भयो मात्रै भन्न खोजेको छ। त्यस कारणले उहाँले त्यहाँ अलिकति सुध्रिनु पर्थ्यो। अहिले त 60-70% सबै झापाली काठमाडौँकै उहाँहरूकै भइसक्यो। त्यसमा हामीलाई विवादी छैन, उहाँहरू हाम्रै आदरणीय व्यक्तित्वहरू हो। तर त्यसलाई उहाँले अझ पुष्टि गर्नुभयो कि यो 60-70 वर्षका पहिलाका मान्छेहरू अलिकति झाली झेली छन्। त्यो थप कुरा म सरलाई एकै लाइन के भन्छु भने भोलिको विश्वासको मत छ नि सर लिने र यसमा पनि उहाँले जालजेल गरेर उहाँ फेरि पूर्व प्रधानमन्त्री हुनुहुन्छ है सर। भोलि हजुरले हेर्नु होला। हुन्छ, भोलि फेरि हामी एकचोटि भोलिको चाहिँ राजनीतिक समीकरणमा लिएर फेरि पनि कुराकानी गरौँ होला। हजुर हस् दुर्गाजी, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी कसैलाई पनि कुनै क्षेत्रगत रूपमा चाहिँ हामीले इंगित गरिरहेका छैनौँ। यद्यपि दुर्गाजीले फर्केर आफ्नो विचार राख्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद। त्यसपछि आजको लागि समय पनि अन्त्यतिर हामी आइसकेका छौँ। समय लगभग सकि नै सकेको अवस्था रहेको छ। यो राजनीतिक माहौलबाट अलिकति फेरि पनि माथि आउँदै हामी यति बेला कोरोनाको महामारीमा फसिरहेका छौँ। मुलुक सिङ्गो मुलुक पुरा विश्व नै यति बेला कोरोना महामारीको चपेटामा परिरहेको बेलामा नेपाल अझै विषम परिस्थितिबाट चाहिँ गुज्रिरहेको छ र यसै सेरोफेरोमा आज हामी पनि रोइरहेका छौँ। प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति सिएनएनमा जसरी उहाँले प्रस्तुत हुनुपर्थ्यो, के साँच्चै नै उहाँले त्यसरी प्रस्तुत हुनुभयो त भन्ने पनि एउटा प्रश्न चिन्ह लागिरहेको छ। आखिरमा यति बेलामा के गर्न सकिन्छ, कस्तो अवस्थामा चाहिँ अस्पताल जान सकिन्छ, यसै विषयलाई लिएर एउटा सानो हामीले रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरूलाई छोड्दै आज पनि हामी आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला, यो हो टेलिभिजन। नमस्कार। पछिल्लो दिनमा कोरोना संक्रमित हुनेको मात्रा नभएर मृत्यु हुनेको संख्या पनि बढ्न थालेको छ। कोरोना संक्रमण फैलिन थालेपछि विभिन्न अस्पतालमा बिरामी धान्न नसक्ने स्थिति आएको छ। हाल नेपालमा आइतबारसम्म सक्रिय कोरोना संक्रमितको संख्या 88,160 रहेको छ। यो मध्ये 81,430 जना होम आइसोलेसनमा छन्। आइतबारसम्म मृत्यु हुनेको संख्या 3,710 जना पुगेको छ। हाल नेपालका सरकारी तथा निजी अस्पतालहरू संक्रमितले खचाखच भरिएका छन्। कोरोनाको नयाँ भेरिएन्ट पहिले भन्दा जटिल खालको भएकोले स्वास्थ्यमा समस्या भएमा तुरुन्त अस्पताल जानुपर्ने चिकित्सकको भनाइ छ। शरीरमा अक्सिजनको मात्रा 94 भन्दा कम भएमा, ज्वरो आएमा, अत्याधिक खोकी लागेमा, श्वास फेर्न गाह्रो भएमा, स्वाद र गन्ध परिवर्तन हुने, एकदम थकान हुने, निन्द्रा लागिरहने वा कुनै पनि किसिमको कठिन समस्या भएमा घरमा बस्नु हुँदैन। अहिले फैलिरहेको नयाँ भेरिएन्टले 81 कोभिड निमोनिया गराउँछ। त्यसैले संक्रमितलाई समस्या देखिएमा नजिकैको कोभिड अस्पतालमा गएर जाँच गर्नुपर्छ। हामी ध्यान दिनुपर्छ कि यो 4वटा लक्षणले बताउँछ कि यो केस जटिलतातिर जान्छ कि जाँदैन। पहिलो ज्वरो, त्यसपछि खोकी, श्वास हुने र अक्सिजनको लेभल। ज्वरो आउन सँगसँगै छाती दुख्नु भन्नाले कोखा दुख्नु, न्युमोनियामा कोखा दुख्छ। अनि तपाईँ लामो सास लिनुहुन्छ, खोक्नुहुन्छ भने छाती घोचे जस्तो हुन्छ भने छाती दुख्नु भनेको जटिलताको लक्षण हो। खोकी लाग्ने, जुन सुक्खा खोकी माथि अप्पर रेस्पिरेटरी ट्र्याकको सोर थ्रोटको सुक्खा खोकी लाग्ने, कमजोरी हुने, यस्तो चाहिँ धेरैले भन्छन्। तर यो बुझ्नुहोस् कि यो अवस्थामा आउनु भएन भने तपाईँ अब यसमा आइसक्नु भएको छ भने केही चिन्ता गर्नु परेन। जस्ट आफ्नो सामान्य कुराहरूमा ध्यान दिनु पर्यो र यो फेजमा हामीले मेन चाहिँ मोनिटरिङ गर्नु पर्यो र यसलाई यदि राम्ररी एनालाइसिस गर्नु भएको छ भने तपाईँ यो फेजमा पुग्नुभन्दा अगाडि नै तपाईँ चिकित्सकीय परामर्श लिन सक्नुहुन्छ। पछिल्लो समय कोरोना भाइरस कुनै एक व्यक्ति वा परिवारको भन्दा पनि विश्वव्यापी समस्या बनिसकेको छ। एकजना संक्रमित भए सयौं हजारौंको ज्यान जोखिममा पर्ने भएकाले हरेक नागरिक जिम्मेवार बन्नुपर्ने विज्ञ बताउँछन्। जस्तो हामी सबैले प्रत्येक व्यक्ति चाहिँ हामी जिम्मेवार भएर डबल मास्क लगाउने, त्यस्तै चाहिँ भौतिक दूरी जसरी पनि कायम गर्ने, भिडभाडमा पटक्कै नजाने, बिहे भोज पार्टीहरू त्यस्तो चाहिँ केही पनि नगर्ने, त्यस्तै चाहिँ हातलाई पटक पटक धुने, सेनिटाइज गर्ने, यदि चाहिँ कसैसँग भेट्नु छ भने खुला ठाउँमा भेटघाट गर्ने, बन्द कोठामा मिटिङहरू नगर्ने, यी कुराहरू हामी आम नागरिकले चाहिँ हरेक नागरिकले पालना गर्यौँ भने सङ्क्रमणको साङ्लो चाहिँ तुरुन्तै चाहिँ ब्रेकअप हुन्छ। सुरक्षा उपाय नअपनाउँदा र सचेत नरहँदा जोसुकैलाई पनि कोरोना संक्रमण हुन सक्छ।
त्यसैले कोरोना संक्रमणको दर कम गर्न सरकारले तोकेका मापदण्ड तथा आदेश पूर्ण रूपमा पालना गर्नु अपरिहार्य छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।